नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरे अहिले सरकारको काम कारबाहीलाई लिएर निकै आलोचना हुन थालेको छ काम प्रभावकारी हुन सकेन र सरकारले नाकाबन्दी पनि खुलाउन सकेन जनताको जनजीवन पनि सहज पार्न सकेन एक खालको आलोचना भइरहेको छ सँगै यो सरकारमा दोस्रो प्रमुख हिस्साको रूपमा लिइरहेको एक छ एकीकृत नेकपा माओवादीले र ऊ त्यो पार्टी सहभागी हुँदाखेरि पनि त्यहाँनेरि उसका हिजो जस्ता खालका प्रतिबद्धता थिए बाचा थिए प्रतिबद्धता थिए अनुसारका काम हुन सकेका छैनन् केवल सहभागिता मात्र भइरहेको छ पछिल्लो सिटमा गाडी चढेर हिँडेको जस्तो भनेर अहिले टिप्पणी हुन थालेको छ सँगै एकीकृत नेकपा माओवादीको पार्टीगत समस्या पनि त्यत्तिकै देखेको जहाँ पार्टी, देखे पार्टी मिल्ने कुरा अहिले उठ्न थालेको छ केही बेर अगाडि पार्टी फुटेका घटनाहरू पनि हामीले थुप्रै पटक देखिसकेका छौँ फुट्ने जुट्ने यी खालका घटनाबाट पनि एकीकृत नेकपा माओवादी गुज्रिरहेको छ अहिलेको यो विषम परिस्थितिमा वास्तवमा एकीकृत एक एक नेकपा माओवादीले सरकारको भूमिकालाई पार्टीको क्षमतालाई कसरी हेरिरहेको छ आज मलाई यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ लीलामणि पोखरेल स्वागत छ यसलाई धन्यवाद तपाईँहरूको पार्टी सरकारमा पनि छ महसुस हुन्छ कि हुँदैन सरकारमा छ भनेर अलि अलिक गाह्रो गाह्रो हुन थालिएको छ मतलब सम्झेरै भन्नुपर्छ होइन त्यसैले अलिक गाह्रो गाह्रो हुन थालिएको छ भने के गरिस् त भनेर क्वेसन गरिहाल्नुहुन्छ <laughs> होइन हाम्रो प्रारम्भिक रूपमा नै एउटा चाहिँ भुल भएको छ हामीले मिनिमम प्रोग्राम <laughs> सरकारमा साझेदारी गर्दाखेरिको न्यूनतम सहमतिय कार्यक्रम हुन्छ नि <laughs> त्यो कार्यक्रम नबनिकन गयो <laughs> त्यो बनाउने भनेर त्यो संयन्त्रलाई जिम्मेवारी दिइहाल्थ्यो होइन पहिले म भन्दैछु नबनिकन गयो नमुइकिन गइसकेपछि भटाभट फेरि के हो भने च्यालेन्जहरू आइहाले किन संविधान घोषणा हुने हुनेलगत्तै आन्दोलनका विभिन्न कार्यक्रमहरू देखा पर्न थाले मधेस केन्द्रित दलहरूको आन्दोलनदेखि अरू पनि प्रकारका आन्दोलन देखिन थाल्यो अब समस्या कहाँनिर पनि आन्दोलन डिल गर्ने कि न्यूनतम कार्यक्रम बनाएर जाने कुराहरू होइन दोस्रो सरकार निर्माण भइसके पछाडि सरकारमा सहभागिताको निम्ति केही दिन ढिला पनि भएको छ होइन प्राइम मिनिस्टर बनिसके पछाडि दुई तिनजना तिन चार पाँच सातजनाको मन्त्रीमण्डल त उहाँले बनाइहाल्नुभयो त्यसपछि त्यो पुरा गर्नका निम्ति पनि केही ढिलाहरू भएको छ अरू राजनैतिक दलहरूको सहभागिता सम्बन्ध गर्दाखेरि यसले पूर्णता प्राप्त गर्नका निम्ति पनि ढिला भयो अनि त्यस पछाडि फेरि अर्को चरणमा गइसके पछाडि के भइदियो भन्दाखेरि कतिपय राजनैतिक दल आफ्नै आन्तरिक हिमालयको नेतृत्वमा बनेको अथवा केपिजीको नेतृत्वमा बनेको सरकारले आफ्नै पार्टीका नेताहरूलाई व्यवस्थापन गर्नका निम्ति केही सायद उहाँलाई चुनौती भयो क्यारे उहाँले भटाभट बट मन्त्रालय फर्ने निर्णय गर्न थाल्नु हो जबकि प्रशासनिक सुधार आयोगले दिएको प्रतिवेदन अनुसार अठार मन्त्रालयभन्दा वर्त आवश्यक छैन फेरि हामी राज्य पुनर्संरचनामा गएर प्रदेश निर्माणमा प्रदेश निर्माण गरिसकेका छौँ यो दुई तिन चार पाँच छ सात अब त्यसको सीमाङ्कन आदि चिज गर्नका निम्ति हामीले अब त दुई वर्षभित्रमा त यो कम्प्लिट गर्नुपर्ने छ होइन त्यो बिचमा त्यसले दिएको मापदण्डलाई नाघेर उहाँले भटाबाट चाहिँ नि के गरिदिनु थाल्नु खोरिदिनु थाल्नु हो र मन्त्री थप थाल्नु हुँदाहुँदा पनि अहिले पनि बिना विभागीय मन्त्रीको रूपमा राखिराख्नु भएको छ है है यो स्थितिले के हो त भन्दाखेरि तपाईँले भनेको पहिले अनौपचारिक जो प्रश्न थियो पहिले नै सरकारमा गएको अनुभूति भएको छ कि छैन भन्दाखेरि सम्झिनुपर्छ भन्नु भन्दाखेरि यही कुराहरू हो यसले जनता जसरी जो आशावादी थियो एउटा कुरा त के सही हो भन्दाखेरि यो सरकार निर्माणका सन्दर्भमा हामीले पनि सघाएको के हो भने वैदेशिक दबावले जसरी सरकार संविधान जा जारी गर्ने कुराहरूलाई रोक्न खोजिएको थियो संविधान अहिले जारी नगर रोक भन्नु खोजिएको थियो त्यस्तै गरिकन हाम्रो डिटेसन अनुसार चलोस् कुनै अमुक व्यक्तिको बारेमा यो प्राइम मिनिस्टर हुनुहुन्छ र हुनुहुँदैन भन्ने जुन दबाब थियो त्यो दबावलाई हामीले टलरेट गरेकै हो त्यो चाहिँ अब त्यो टर होइन तपाईँले मत दिनुभयो अरूहरूले पनि मत दिनुभयो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री अहिले दे पनि हुनुहुन्छ अब प्रधानमन्त्री हुनु नै त ठुलो कुरा होइन रहेछ उहाँले भन्नुभयो संसदमै पनि म फोटो झुन्याउनको लागि आएको होइन भनेर अब अहिले त मान्छेले के प्रश्न गर्न थाले भने के का लागि आएको त प्रधानमन्त्रीज्यू भनेर भन्न थाले यो प्रश्न तपाईँहरूले पनि एउटा सहयात्री दल भएकोले मात्रै होइन हामीले त केही कुराहरू सार्वजनिक पनि भनिरहेका छौँ यस्तै ढङ्गले प्राइम मिनिस्टरले काम गर्दै जाने अथवा अकर्मण्यताको कर्म गर्दै जाने हो भने यस्तै अलोकप्रिय ढङ्गले नै काम गर्दै जाने हो भने हाम्रो सरकारमा बस्नुको औचित्यता समाप्त हुन सक्दछ भनेर हामीले त भनिसकेका छौँ प्रधानमन्त्रीलाई है अब भनिसके भनिसक्नुभयो है भने सार्वजनिक रूपमै यो कुराहरू अभिव्यक्ति आइसक्यो यो औचित्यता समाप्तको त्यो सेचुरेसन पोइन्टमा पुग्नु पर्दछ यसले पार्ने पोलिटिकल इम्प्याक्टहरू समेत अब पोलिटिकल इम्प्याक्टमा के यो के छन् यसमा म योभन्दा पहिला म अगाडि गएँ तपाईँहरूको अपेक्षा चाहिँ के थियो प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँको हातबाट अथवा उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ उहाँलाई हामीले साथ दिँदाखेरि साँच्चै केही हुनसक्छ भने त्यति बेला लागेको थियो होइन होइन त्यस्तो त यस्तो पनि हुने गरेको छ कि व्यवस्थापिका संसदमा सरकार निर्माण गर्ने बेलामा होइन कसैले इच्छाएको व्यक्ति नहुने कसैले अनिच्छाइएको व्यक्तिलाई गराउनु पर्ने परिस्थिति पनि पैदा भएको छ हाम्रै संसदबाट कुनै शक्तिले अनिच्छाइएको व्यक्तिलाई प्रधानमन्त्री बनाएर देखाउनु पर्ने पनि परिस्थिति भयो इच्छाइएको व्यक्ति हो नि त यो होइन यो, यो यो चाहिँ किनभने व्यक्ति होइन अघि तपाईँले भन्नु कसैले चाहेको थिएन हामी आफै गरेर देखाउँछौँ हामीले जिताइदिउँ भनेर तपाईँले जिताएको व्यक्ति हो नि त त्यसैले मैले भने कसैले अनिच्छाइएको र कसैले इच्छाइएको भन्ने कुरा नेपालको राजनीतिमा जसरी पावर इन्टरनेसनल पावर सेन्टरहरू प्ले गरिरहेका छन् नि यसलाई स्ट्रेटेजिक पोइन्टका रूपमा नेपाललाई स्ट्रेटेजिक पोइन्टका रूपमा प्रयोग गर्ने ग्लोबल पोलिटिक्सको स्ट्रेटेजिक पोइन्टका रूपमा प्रयोग गर्नका निम्ति ने नेपालको राजनीति नेपालका राजनीतिक शक्ति नेपालको भूमि नेपालको यी सबै चिजहरू जसरी प्रयोग गर्ने गरेका छन् हो त्यति बेला कहिलेकाहीँ के हो भने यस्ता टसलहरू भएका छन् त्यो टसलको सन्दर्भमा हामीले त्यसको च्यालेन्ज बेहोर गरेको तपाईँको भनेको आशय चाहिँ उहाँको हात दिएको छ भने होइन उहाँको हात बाँधिदियौँ भने भने कसैले आइनँ तपाईँहरूले बाँध्नुभयो त्यो त त्यो त म मान्दिनँ किनभने कसैले बाँधेर मैले गर्न खोजेको थिएँ मेरो हात बाँधिदियो भनेर म चाहिँ मान्दैन किनभने मलाई असहयोग भइरहेको छ होइन असहयोग सहयोग त उहाँलाई को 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 नहीं। नहीं। नहीं? को मैं ले, मैं ले को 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 उहाँका सहयोगीहरू छन् त्यो उहाँले बुझ्ने कुराहरू हो होइन अनि तपाईँले हेर्दाखेरि चाहिँ उहाँमाथि असहयोग भएको मैले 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 त्यो सहयोग भएको असहयोग भएको भन्ने ढङ्गले मैले हेर्दै हेर्दैन जब कल्युसन पार्टनर मेजर कल्युसन पार्टनरले तिमीलाई हामी शासकीय मामलामा तिमीलाई हामी राष्ट्रिय सार्वजनिकताको मामलामा तिमीलाई हामी देशको विकासको मामलामा तिमीलाई हामी जनताका समस्याहरूलाई सम्बोधन गर्ने मामलामा हामी साथ दिन्छौँ भनेर आइसकेको स्थितिमा हाम्रो तर्फबाट त केही पनि भएन केही पनि भएन भने त केही पनि बाँधिएन हामीले असहयोग हामीले गरेनौँ उहाँलाई पूर्ण रूपमा काम पूर्ण रूपले पूर्ण रूपले काम गर्ने बरु उल्टो बरु उल्टो उहाँले एउटा मेजर पोल्युसन पार्टनर मेजर कोलिसन पार्टनरसँग सोध्दै नसोधिकन कतिपय कुराहरू गर्न थाल्नु जस्तो अब अब जस्तो मन्त्री परिषद विस्तार मन्त्रालय मन्त्रालय विभाजन तपाईँ अहिले प्राधिकरणको चाहिँ नि पुननिर्माण प्राधिकरणमा चाहिँ नि नियुक्तिहरू प्राज्ञाहरूको नियुक्तिहरूको सम्बन्धी विविध कुराहरू छन् जुन कुरोले के हो त भन्दाखेरि यसैले नै हाम्रो अरू पोलिटिकल्ली हामीले जे सोच बनाएर बना सरकारलाई साथ दिएका छौँ र पोल्युसन पार्टनर बनेका थियौँ mm -hmm. त्यो कुरो अहिले नै हामी निष्कर्षमा पुगेर ल अब सिधो उहाँको चाहिँ पार्टनरसिप गर्ने कुरा भन्ने निष्कर्षमा त हामी पुगेका छैनौँ तर हिजो प्रदीप नेपाल आउनुभएको थियो के भन्नुहुन्थ्यो भने मेरो बाह्र कयौँ कि धेरै साथीहरू होलान् केपी ओल्ले चिन्नी त्यसमध्ये थोरैमा म पर्छु मलाई लाग्छ उहाँको दिमाग र जिब्रो चाहिँ चल्छ अरू केही पनि चल्दैन भनेर जान्छ त्यो चाहिँ के तपाईँहरूलाई होइन त्यो त त्यो त उहाँले केपिओलीजीले नौटङ्गी पनि गर्न थाल्नु भएको छ आजभोलि मैले मेरो मेरो देशको प्रधानमन्त्रीले त्यसरी बोलोस् भन्ने म चाहन्न मेरो देशको प्रधानमन्त्री भनेको यो देशको शिखर पुरुष हो त्योभन्दा माथि अर्को कुनै शक्ति छैन जनताले त्यो अल्टिमेट पावर हुन्छ नि त्योभन्दा माथि कसैको छैन तर हावाबाट बिजुली नै उहाँको त्यो हावा कुराहरू उहाँले हावाबाट बिजुली मात्रै भन्नु भने उहाँले सबभन्दा पहिले एक वर्षमा एक हजार मेगावाट छ नि हामीले सोलरबाट ल्याइदिन्छु भन्नु भन्नुभयो त्यो आफैमा हावादारी कुराहरू हावा नभए हावाबाट ल्याएर बिजुली उ गरिदिन्छु भनेर भन्नुभयो त्यो पनि हावादारी कुराहरू हो होइन म त चाहिँ नि घर घरको चुलोमा ग्यास पुऱ्याइदिन्छु भनेर भन्नुभयो देशको प्रधानमन्त्रीले यस्ता आवादारी कुरा गर्नु हुँदैन यसका विज्ञहरूले भन्ने कुराहरू सम्भव छैन यो कुरा होइन सम्भव छ तर कहिले भन्ने कुराहरू हो उहाँको हो उहाँको ड्युरेसनमा त्यो गर्न सक्नु सक्नुहुन्न भनेर हेर्नु पऱ्यो नि त हामीले त्यो अवधिभित्र त्यो गर्न सकिने सम्भावना हो कि भनेर हेर्नु पऱ्यो नि त हामीले त त्यो फिजिबिलिटी त्यो कति फिजिबल छ भन्ने कुराहरू हेर्नु कुराहरू अर्को सँगै के भनिदिनु भयो सँगै के भनिदिनु भयो देशभित्र एक प्रकारको मुद्दा छ त्यो मुद्दा कति सही छ कति असही हामीले यहाँ धेरै पटक छलफल गरिसकेका छौँ मधेस आन्दोलनको मुद्दाहरूको बारेमा उहाँले के भनिदिनुभयो त भन्दाखेरि यो त जनावरहरूले चलाएको आन्दोलन देशको सर्वोच्च व्यक्तिले बोल्ने कुराहरू थियो हो र उहाँ त शालिन भन्नुपर्दछ शा। बेठिक होला हामीले बेठी कतिपय कुराहरू भनिराखेका छौँ बोर्डर पारि गएर बोर्डरमा चाहिँ नि चाहिँ ढुङ्गा हान्ने मातृ माथि ढुङ्गा हान्ने कुराहरू कहिले कदापि सही हुँदैन भनेर हामीले भनिसकेका छौँ होइन त्यस्तै गरिकन मित्र राष्ट्रहरूको झन्डा जलाउनु त्यही आन्दोलनले जलाइदिएको छ है कतिपय बेतुकका मागहरू छन् जुन मागहरू हामीले समर्थन गर्न सक्दैनौँ भनेका छौँ होइन यसका बावजुद पनि प्रधानमन्त्रीले के बोल्ने के न सर्टेन आचार हुन्छ शिष्टाचार भनिन्छ कि शिष्टाचार हुन्छ उहाँले अब त्यो गरिदिनु हुन्न त्यो चाहिँ गरिदिनु हो भन्ने नाममा अब प्रदीपजीले बोलेको कुरा, कुरा बोली, नुँ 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 गर्न केही हुन्न बोल्न सबै गर्नुहुन्छ भन्ने कुराहरूको बारेमा उहाँले नै अर्थ्याउनुहोस् मैले मैले त्यसमा भन्दै जहाँसम्म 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 उहाँको बानी बिहोर आदिको कुरामा त धेरै लामोदेखिको सङ्गत छ के कस्तो बोल्नुहुन्छ के कस्तो गर्नुहुन्छ भन्ने कुरा थाहा छँदैछ तपाईँ पनि कम सङ्गतिया होइन होइन लामो समयदेखि मेरो त उहाँसँगको सङ्गत जेलबाट सुरु भएको हो म विद्यार्थी कालमा उहाँ झापा सङ्घर्षको दौरानमा जेल पर्या बेलामा भदन सेन्ट्रल जेलबाट उहाँहरूको बिचको हाम्रो भेटघाटको सुरुवात भएको त्यसपछि धेरै वर्ष त जेलमा वर सँगै पनि बितायो बाहिर राजनीतिक आन्दोलनमा बितायो यही यही आन्दोलनको यही परिवर्तनको आन्दोलनको हो आन्दोलन जनयुद्धको पक्षपात त उहाँ थिएन नै जनआन्दोलनको पक्षपाती पनि थिएन उहाँ त्यो त हामीलाई थाहा छ नि त भले अब यस्तै यस्तैको स्थितिमा सुशील गएर जनआन्दोलनको पक्षपाती हुन्थेन यस्तै मान्छेहरू प्राइम मिनिस्टर बन्न पुगिरहेको छ अब यो उहाँले जुन मन्त्रालय फुटाउनु पऱ्यो एक थरी मानिसहरूले चाहिँ के भन्न थाले भने सरकार टिकाउनको लागि उहाँले पनि कहिले भन्नुभयो क्या अरे बाध्यता पऱ्यो मलाई यो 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 म त के भन्छु नि त्यस्तो स्थिति आयो र ल कसैले सरकार चाहिँ समर्थन फिर्दै लिन्छ भने त्यो फिर् फिर्ता लिने आँट गरोस् न गर्नु पऱ्यो त्यसो गर्दा सरकार ढल्ने खतरा हुन्छ खतरा हुन्छ भन्ने नाममा देशलाई डुबाउन त पाइँदैन ढले ढलोस् अनि ढल्छ त्यति मात्रैमा ढल्छ भन्ने पनि छैन क्या त्यति हुँदैमा ढल्छ भन्ने पनि छैन अहिले मन्त्रालय फुटाएर एउटा सिट भएको छ नि व्यक्तिलाई मन्त्रालय दिँदैमा मन्त्रालय के अरे सरकार ठिक छ प्रतिबद्धता हेर्नुहोस् न घर घरमा धारा त्यो पनि दुई वर्षमा आउँछ भनेर आइसक्यो यही तिनै गएर मन्त्री भएर यस्तै कुराहरू यस्तै बेकुफहरूले गर्दाखेरि नेपाली जनतामा विश्वास नेताप्रति राज्यप्रतिको विश्वास घट्दै गएको यस्ता बेकुफहरूले थाहा नपाएका कुराहरू जनतालाई अझै अझै बेको बनाउनको निम्ति खोजिरहेका छन् त्यो कुराहरू म कदापि स्वीकार गर्नु प्रधानमन्त्रीको तहबाट र यो सरकारकै तहबाट भनौँ यो अहिले हाम्रो जनजीवन आम जनताको जनजीवन सहज पार्नको लागि चाहिँ साँच्चीकै कति सार्थक प्रयास भएको पाउनुहुन्छ भए मैले पाएकै छैन त म भन्दैछु सार्थक प्रयास ल नाकाबन्दी भयो नाकाबन्दीको नाका दीर्घकालीन विकल्प हामीले खोज्ने कि नखोज्ने खोज्ने खोज्ने दीर्घकालीन विकल्पका निम्ति हाम्रो निम्ति अर्को एक्सेस छैन एकतिर चिन छ एकतिर भारत छ तिनतिरबाट भारत हेरिएको एकतिर चिन दुईटा हामीलाई थर्ड कन्ट्रीमा जानका निम्ति भारतले कि बाटो दिनुपर्छ कि चिनले बाटो दिनुपर्छ चिनले बाटो धेरै लामो लेन्ड जमिनको बाटो पार गर्नुपर्छ भारतले बाटो दिँदाखेरि छोटो बाटो तेह्र चौध किलोमिटरको बाटो पार गरेपछि बङ्गलादेशमा पुग्न सकिन्छ र समुद्रसम्म सहर ढङ्गले पुग्न सकिन्छ हामीले पाएको अन्तर्राष्ट्रिय अधिकार अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार व्यापार तथा पारवान अकुठित पारवानको सुविधा पनि बन्द गरिदियो भारतले त्यो बेलामा मित्र राष्ट्र चिनले सहयोग गर्नका निम्ति सहयोग हात बढाउँदाखेरि किन गर्न गएन त पेट्रोलियम पदार्थको चाहिँ आपूर्तिका सन्दर्भमा हाम्रो हाम्रो चाहिँ उप प्रधानमन्त्रीजी जानुभयो आपूर्ति मन्त्रीजी जानुभयो त्यसैले त त्यस्ता त्यो त्यो चाहिँ यी गतिविधिहरू जो केटाकेटीका प्रकारका चाहिँ काम कारबाहीहरूले नै हामी बदनाम हुन पुगेका हौँ अब चिनको अन्तर्राष्ट्रिय रूपमा पेट्रोलियम पदार्थलाई व्यापार गर्ने नेपाललाई निर्यात गर्ने नीति भित्र पर्दैन थियो <laughs> उसले मङ्गोलियासँग मात्रै व्यापार गरेका थियो चिनले आन्तरिक खपतलाई कम गर्नका निम्ति पेट्रोलियम प्रडक्टलाई कम गर्नका निम्ति उसले झन्डै झन्डै सतसठी प्रतिशत आन्तरिक कर लगाएको छ चिनमा उपयोग हुने पेट्रोलियम प्रडक्टको युरोफोरको मापदण्डको छ <laughs> जबकि हामीले इन्डियाबाट युरो थ्रीको लिने गरेका थियौँ स्वाभाविक रूपले त्यो अलिकति महँगो हुने भइहाल्यो एकातिर उनले किन त भन्दाखेरि कमभन्दा कम होस् भनेर बिजुलीमा विद्युतमा जलविद्युतमा प्रयोग बढी चाहिँ नि कन्ज्युम्सन बढाउनका निम्ति उनीहरूले लगाए अब नेपाललाई दिनका निम्ति नीतिमा परिवर्तन गर्न चिन त्यसमा विचार गर्न तयार थियो तर नेपालको राजनैतिक नेतृत्वले गएर त्यसलाई सबभन्दा छिटो आफ्नो आवश्यकता पूर्तिको निम्ति गर्ने कि यहाँ तस्करी बढाउने यहाँदेखि तस्करी बढेको तपाईँ देख्नु भएको छ तपाईँका सञ्चार माध्यमहरूले पनि तस्करीका क्यानहरू देखिएका <laughs> सर छन् सरकारलाई थाहा नभएको हो र त्यसलाई रोक्ने त्यसले अर्थतन्त्रमा नकारात्मक असर पासै पार्दैन सुरु सुरुमा त सरकारले के भन्यो भने चिनसँगै हामी सम्बन्ध बढाउँछौँ हो त्यही भएर त त्यही भएर त साहसका साथ हामीलाई हामीले के गर्यौँ भने पेट्रोलियम सम्झौता पनि गरिन होइन आइओसीसँगको चालिस वर्षसँगको सम्बन्ध तोडेर ल सम्झौता भएको छैन अघि बढ्यो सम्झौताको निम्ति त पोलिटिकल लेभलमा डिसिजन गर्नु बाँकी छ अब के त तपाईँ त्यहाँको त्यहाँको चाहिँ चिनको चाहिँ पेट्रो चाइना जोसँग सम्झौता गर्ने कुरो छ पेट्रो चाइनाको आफ्नो पोलिसीमा आफ्नो पोलिसी चेन्ज गर्ने राइट उसलाई थिएन उसले नेपाललाई सप्लाई गर्नको निम्ति तयार रह्यो तयार भयो तर त्यसमा लागेको आन्तरिक कर त्यो करसहित नेपालले ने पनि आन्तरिक आ के अरे आयात कर लगाउँदाखेरि यहाँको बजारमा आइपुग्दाखेरि त्यो पेट्रोलियम पदार्थको मूल्य धेरै माथि धेरै माथि हुने भयो हो त्यस्तो स्थितिमा नेपाल सरकारले ने राजनैतिक रूपले पोलिसी लेभलमा गएर राजनैतिक रूपमा गएर नेपालका निम्ति व्यापारका निम्ति नेपालको निम्ति सानो देशको निम्ति कति चाहिने हो र हामीले तेत्तिस प्रतिशतसम्मको निम्ति उसँग चाहिँ आयात गर्ने भन्ने सोच बनाएका थियौँ त्यसका निम्ति लागेको कर आन्तरिक कर छुट दिनु त्यो त पोलिटिकल लेभलमा गरेन्टी सिधै अरबौँ रुपियाँ चाहिँ उसले सहयोग गरेर खाएको छ भने त्यो बेलामा पनि त गर्न सक्ने कुराहरू आउन सक्दथ्यो त्यो कुराहरू गर्ने त्यो गर्ने बित्तिकै के हुन्छ भने एग्रीमेन्ट भइसक्थ्यो त अहिलेसम्म तिन महिनाको बिचमा त पेट्रोलियम प्रडक्ट पनि आइ पनि सक्थ्यो होला जेलमा नि त्यही त हाम्रो त्यो के हो भने त्यो के हो भने भारतीय हो यही नै भारतबाट आइएसीबाट जो लिइरहेको थियो भारतसँग समझदारी भयो भने अनि त्यसपछिबाट आएर पहिले पनि चिनसँगको आयात गर्ने कुरा उठाएको थियो पहिले नाकाबन्दीको बेला भनेको यस यसलाई त्यस यसरी प्रयोग गरेर रहेछ भारतसँगै चाहिँ मनमुटु चाहिँ उतै रहेछ मुख चाहिँ यता मात्रै फर्किरहेछ त्यस भए के के हो के के फर्कियो के के फर्कियो हो है तर व्यवहारले परिणामले त्यही देखाउनु पुगेको छ त्यसमै सुरुमा अब हामी चिनसँगको सम्बन्ध पनि बढाउँछौँ नाका पनि खोल्छौँ भनेर हाम्रो सरकारले जुन भन्यो त्यो देखावटी कुरा रहेछ त्यस मैले देखावटी भनेर त मैले नभनिहालौँ किनभने जस्तो केरु नाका अहिले चलिरहेको छ होइन अब यताको नाकाको सन्द उनीहरूको आफ्नै केही कुराहरू पनि छन् है तातो पानी नाकाको हो अरू नाकाहरू खोल्ने प्रक्रियाको सुरुवात पनि भएको छ तर त्यसलाई तीव्रता दिन सरकारले जसरी हामीले त जम्मै अप्सन खुला गर्नुपऱ्यो नि जम्मै भ्यानहरू खोलिदिनु पऱ्यो नि त हामीले त त्यो हाम्रो आफ्नो मुलुकको सस्टेनी सस्टेन गर्नका निम्ति बाँच्नका निम्ति त होइन जम्मै त्यसले खुल्ला गर्नुपऱ्यो नि हामी किन चाहिँ के अरे भारतीय बजारमा मात्रै केन्द्रित हुनुपर्ने यो आफू भारत आफैले सत्रवटा भारत आफैले ऊर्जा सुरक्षाका निम्ति भनेर सत्रवटा कन्ट्रीबाट चाहिँ पेट्रोलियम पदार्थ आयात गर्छ एउटा मात्रै एउटा मात्रैमा डिपेन्डेन्ट भयो भने के हुन्छ नि त्यसले रोकिदियो भने हाम्रै जस्तै हालत हुन्छ भने यसले सत्रवटा गर्छ उसको आफ्नो उत्पादनले पुग्दैन टेन फिफ्टिन पर्सेन्ट बाहेकले पुग्दैन तो तो यो स्थितिमा हामीले पनि त अप्सन खुला गर्नु पर्दथ्यो त्यही त अब यो आपूर्ति सहज गर्ने मन्त्रालय भने फेरि पार्टीको एकजना नेता पार्टीको नेता आदि इत्यादि अनि मैले सिस्टममा नि हेर्न खोजे त पब्लिकले हेर्दाखेरि त आपूर्ति मन्त्री को भन्दा त गणेशमान पुन ती मान्छे को भन्दा त पेरिस डाँडाका भन्छन् नि अब यो यसलाई व्यक्तिका बारेमा केन्द्रित नहो अब उहाँको पनि गतिविधिका सम्बन्ध गतिविधिका सम्बन्धमा प्रारम्भिक रूपमा त उहाँले पनि त्यो गतिविधि ठिक ढङ्गले गरेको होइन भन्ने कुराहरू त मैले भनिहालेँ जस्तो चाइना भ्रमण एउटा मिनिस्टर मिनिस्टर अनौपचारिक रूपले चाइना भ्रमणका नाममा त्यसरी गर्नु मिल्दैन थियो कुनै व्यापारीको साथ लगाएर जाने त्यसले

विभिन्न पृष्ठभूमिबाट आएकाहरूको सङ्गम पनि हो युद्धको पृष्ठभूमि छ आन्दोलनको पृष्ठभूमि छ झापा सङ्घर्षको पृष्ठभूमि छ अनि काङ्ग्रेसबाट आउनेहरूको पृष्ठभूमि छ एमआलएको पृष्ठभूमि विभिन्न मोर्चा गठबन्धन भयो गठबन्धन त नबनाऊ किनभने एउटा विचारमा आएर केन्द्रित भएको छ बानी होरहरू त फरक छन् गरम ठाउँबाट आउने मान्छेहरूको लुगा हेर्नु हो भने पातलो हुन्छ तिब्बतबाट आउने मान्छेहरूको बक्खु लगाएर आउँछन् होइन अलि अलि पहाडबाट आउने मान्छेहरूले अलिक अलिक अर्कै हुन्छ काठमाडौँ उपत्यकामा बस्य मान्छेहरूको फरक हुन्छ त्यो त भेषभूषा त विभिन्न क्षेत्रहरूको फरक हो हो लार्किया लामाको चाहिँ पातलै देख्छु क्या म फेरि अलिकति मसिनो मसिनै देख्छु खै होला थाहा छैन मैले भेट्नु पनि हुन्छ होला नि सँगै त भेट्नु त मान्छेहरूसँग विभिन्न मान्छेहरूसँग भेट हुन्छ हुन्छ कि धेरै अस्ति पनि त्यस्तै पातलै लुगा लाएर प्रचण्डसँग गएको देखेँ खै मैले त मैले पनि फेसबुकमा देखेँ हो देखाएर थाहा पाएको होइन त्यो त कसैको निजी भ्रमणको बारेमा हाम्रो टिप्पणी गर्नु जरुरी छैन केही पनि गएको मात्रै गएको तपाईँलाई जानकारी लिनुभयो ठिकै छ मैले पनि जानकारी पाएँ तपाईँले त्यो निजी भ्रमणले पोलिटिकल पार्टीमाथि पर्ने कुनै इम्प्याक्ट छ भने अब पनि त्यसका बारेमा बहस छलफल हुन्छ नेपालको राजनीतिमा पार्ने प्रभाव छ भने त्यो पनि छलफल हुन्छ नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामा पार्ने प्रभाव छ भने त्यो पनि बहस हुन्छ यो सरकारको काम कारवाही र प्रभावकारिताको बारेमा चाहिँ अब तपाईँहरूको पार्टीमा बहस त्यो च्याप्टर ढङ्गले क्लोज भयो होइन गम्भीर ढङ्गले प्रश्न उठ्दैछ अब उठ्यो र हाम्रो पार्टीको केन्द्रीय समितिले केन्द्रीय समितिको बैठक हामीले पुस के अरे मङ्सिर पन्ध्र गतिबाट सुरु गऱ्यौँ र पुसको सात गते हामीले समापन गऱ्यौँ समापन गर्ने बेलामा हामीले निष्कर्ष निकालेका छौँ सरकारका काम कारवाहीको बारेमा अहिले सन्तुष्टि लिने ठाउँ छैन निष्कर्ष हो हाम्रो खादा पनि राख्नुभयो होला नि सम्मान गर्नको लागि राम्रो गरेछ गरौँ गरौँला नि त खादा मात्र होइन पञ्चे बाजा बजाएर हामीले चाहिँ नि स्वागत गर्छौँ राम्रो काम गर्नेहरूका निम्ति अब यो पार्टीको कामको बारेमा नै तपाईँहरूको बारे चर्चा अहिले कि पार्टी एकीकरणको ए र बी चाहिँ मिल्ने भयो भनेर खुब खुप त्यो ए र बी त थाहा छैन मलाई होइन हामीले के निष्कर्ष निकालेका छौँ भने नेपाली कङ्ग्रेस आन्दोलनलाई पुनः ध्रुवीकरणको दिशामा लैजानु जरुरी छ एउटा यो निरन्तर प्रयास पनि हो निरन्तरको अप जनताको अपेक्षा पनि हो कार्यकर्ताको अपेक्षा पनि हो अर्को पनि निष्कर्ष छ माओवादी ध्रुव एउटै एजेन्डाबाट निर्माण भएको माओवादी शक्ति विविध क्षेत्रमा विविध ठाउँ विभाजित भएको हुनाले त्यसलाई एकीकरण पनि गर्नु आवश्यक छ किनभने यो शक्ति विभाजित हुनुले म त अवसरवादी प्रतिक्रियावादी दुश्मन जनताका दुश्मन क्या सामन्त्य भन्नु जोसी कि भन्नुहोस् न जनताको हित विरुद्धमा जनताको हित विरुद्ध सामन्ती भन्ने त एउटा भित्र धेरै पर्छन् कि त्यो हित विरुद्धमा जनताको हित विरुद्धमा काम हो गर्नेहरू दुशन हुनु सेन्टेन्स पुरा गरेँ भएको छैन त्यो त्यसले के हो भने यो विभाजित यो शक्तिको जुन विभाजन भयो त्यसले गर्दाखेरि यसको यसप्रतिको अपेक्षा पनि कमजोर हुनु पुग्यो माओवादीप्रतिको आशा पनि के भने विभाजित भयो यस्तो सानो शक्तिमाथिको अनि अरू शक्तिले हेप्न पनि थाले कि त्यसो अब देखियो कि बडी त फुटेर गएकै हेपे होइन कुराहरू अलग कुराहरू छन् त्यो त्यो देख्न थालिसक्यो छुटेर गएका अभिजत्ता पछि पनि अलग थाहा होला उहाँले त कम्युनिस्ट आन्दोलनै छोडेर हिँड्नु भएको हो नबुदाको कुराहरू त कम्युनिस्ट आन्दोलनै छोडेर हिँडिसके पछाडि त फेरि त्यो गजबको एउटा एउटा चाहिँ के छ भने रेड स्टिकर लगाइदिए हुन्छ पेरिस डाँडामा भन्ने चाहिँ म अघि नै सोधौँला भन्दा त्यो भुलिहाले साँच्चै अब चाहिँ रेड स्टिकर नै लाउनु पर्ने हो यो खराब हो या बस्न योग्य छैन यो भवन उहाँको निम्ति त विचारै छोडेपछि त खराब भइहाल्यो नि होइन भवनमाथि विचारमाथि उहाँले माथि नै प्रश्न उठ्यो नि उहाँले सिम्बोलिक रूपमा पेरिस डाँडा ए माओवादीको हेडक्वार्टर हो ए माओवादी छोडेर गइसके पछाडि त्यो एक्टका रेड स्टिकर मात्र होइन उहाँले भएदेखि त बम खसाल्नुहुन्छ किनकि त्यो भत्काउनु पऱ्यो नि त यो आक्रोशको व्यक्ति मात्रै हो त होइन मैले त कि यसलाई सैद्धान्तिक रूपले हेरौँ रू। व्यक्तिगत रूपमा मेरो केही छैन उहाँसँग केही भन्नु छैन हरेक मान्छेले आफ्नो आफ्नो ढङ्गले सोध्छ आफ्नो आफ्नो ढङ्गले व्यवहार गर्छ उहाँ यो आकस्मिक उहाँको अभिव्यक्ति र आकस्मिक गमन पनि होइन डाक्टर बाबुराम भट्टराई र यो नयाँ शक्ति नयाँ शक्ति आकस्मिक होइन यसको श्रृङ्खला छ सबभन्दा पहिले पाँच वर्ष अगाडि उहाँले नेपाललाई वामपन्थी आन्दोलन नेपालका वामपन्थीहरूले नेपाल ट्राटस्कीवादी सोचले हेर्नुपर्छ ट्राटस्कीको सन्दर्भ ल्याउनुभयो ट्राटस्कीले के भनेको थिए विश्वमा कम्युनिस्ट आन्दोलन एकैपटक समाजवादी आन्दोलन एकैपटक हुनुपर्छ नत्र भने कुनै एउटा मुलुकले गर्यो भने त्यो सस्टेन हुन सक्दैन त्यस कारण एकैपटक हुनुपर्छ अहिले एकैपटक हुने परिस्थिति छैन एकैपटक हुने परिस्थिति नभइसक्यो भने त्यो दिशामा जानुहुन्न यो पहिलो कुरा हेर्नुहोस् mm -hmm. दोस्रो उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो पोलिटिकल रेभोल्युसन सकियो अब इकोनोमिक रेभोल्युसन राजनैतिक क्रान्ति सम्पन्न भयो अब आर्थिक क्रान्ति मार्क्सवादले त्यो भन्दैन क्या राजनैतिक क्रान्ति भनेको वर्गसँग जोडिएको हुन्छ क्या वर्गद्वन्द उहाँले त वर्गद्वन्द सिद्धियो भने अब आवश्यक छैन भने निष्कर्ष निकालेकै हो उहाँले त्यो निष्कर्ष निकाल्नु अब इकोनोमिक क्रान्ति भनेको उहाँले आर्थिक क्रान्ति आर्थिक प्रगति गर्ने कुराहरू मात्र लिएर आउनुभयो सामाजिक न्यायको कुराबाट उहाँ मुक्त हुनुभयो सोसल जस्टिस जान्छ डिस्क्रिमिनेसनमा परेका छन् नि शोषणमा परेका छन् विभेदीकरणमा परिरहेका छन् उनीहरूलाई सामाजिक न्याय दिने कुराहरूको उहाँले बिर्सिनुभयो र क्रान्ति गर्ने आर्थिक प्रगति गर्ने र विदेशी लगानी त्यहाँबाट कहाँ पुग्नु भयो अब म नै छु त्यही ठाउँबाट उहाँ चाहिँ <coughs> लगानी बोर्ड गठन गर्नुभयो लगानी बोर्डले विदेशी पुँजी आयात गर्ने त्यो पुँजी आयात गरेको मुनाफा जति विदेशले लैजाने कुराहरूलाई स्वीकृति दिन जानुभयो हेर्नुहोस् है क्रमशः अप्पर कर्णालीमा पुग्नुभयो लामो श्रृङ्खला एकदमै श्रृङ्खला भन्दा अप्पर कर्णाली पुग्नुभयो जुन अप्पर कर्णाली हामीले नेपालको हितमा कुनै पनि हातमा छैन भनेर भनिरहेका छौँ उहाँले अप्पर कर्णालीलाई गो एड जिएमआरलाई गो एड भनेर भन्नुभएको थियो तिमीहरू अगाडिबाट मै आफै छु यसको निम्ति अन्धवि पछिल्लो चरणमा लिएर आउनु चलिरहेको थियो स्ट्रगलै चलिरहेको थियो अब पछिल्लो चरणमा नयाँ विचार ल्याउनु भयो मार्क्सवादका राम्रा कुरा र नव उदारवादका राम्रा कुरा ल्याएर फ्युजन गर्ने भनेर दुइटा फ्युजन हि ककटेल बनाउने कुरा गर्नु उहाँले फ्युजन भन्नु तपाईँहरूलाई कन्फ्युजन भइरहेको छ कन्फ्युजन भएको छैन हो हो एकदमै हामी कन्फ्युजन होइन हामी त क्लियर पिक्चर देखिरहेका छौँ उहाँको बाटो के हो हामीले अगाडि बढाउन खोजेको बाटो के हो त्यस कारणले मार्क्सवाद र नवदारवाद दुईवटा विपरीत विचारहरू हुन् विपरीत विचार एक ठाउँ फ्युजन भएर अर्को नयाँ दिशा बन्दैन उहाँले भ्रम दिइरहेको छ त्यो नयाँ विचार भनेको आजभन्दा झन्नै अस्सी पचासी वर्ष अगाडि युरोपमा कम्युनिस्ट आन्दोलनमा देखा परेको छ नि जो प्रभाव हो त्यसलाई रोक्नका निम्ति युरोपियन इकोनोमिस्टहरूले ल्याएको छ नि थियो हो हि पोलिटिक के अरे पोलिटिकल फ्रिडम इकोनोमिक इक्वाबिलिटी राजनैतिक स्वतन्त्रता आर्थिक समानताको नारा अन्तर्गत ल्याएको मार्क्सवादी सिद्धान्तलाई सही सिद्धान्तलाई डाल्युट गरेर पुँजीवादी सङ्कलनको बाटो ल्याएको कुराहरू हो त्यस कारणले यो कुनै नयाँ विचार पनि होइन

अब अहिले तपाईँहरू निष्कर्षमा के पुग्नुभयो भने अब मिल्नु चाहिँ पर्ने रहेछ न त हामीलाई हेप्न थाले है भनेर जुन निष्कर्षमा पुग्नु एउटा सिद्धान्तमै चिरा परे ठाउँमा मिल्ने कहाँ मिल्ने न यसलाई कसरी हेर्नुपर्छ भने नि यसलाई दुईवटा पाटोबाट हेर्नु पऱ्यो एउटा सैद्धान्तिक रूपमा कति भिन्नतामा छौँ त हामी होइन हामी सैद्धान्तिक रूपले मिल्न सक्ने आधारहरू के छन् त एउटा सैद्धान्तिक रूपले मिल्न सक्ने आधारहरू छन् भने हामीले आफूले सबै पक्षले गरेका कमजोरीहरू कहाँ छन् भनेर रियलाइज गर्ने र त्यो कमजोरीलाई हटाएर एकीकृत एक हुने सबैको परिवर्तनको आकाङ्क्षा पुरा हुन नसकेको सबैको अस्तित्वको प्रश्न पनि उठिरहेको यो पनि हो दुइटै कुराहरू हो परिवर्तनको आकाङ्क्षा जे दिन्छु भनेको थियो त्यो कुराहरू हुन नसकेको किनभने शक्ति कमजोर हुँदै भएपछि त नहुने भयो अरू कतिपयको अस्तित्वको सङ्कट पनि परिरहेको कुरा त विलय एकीकरण भएन नि कुरो होइन यसरी बुझ्नु पर्यो के अनि त्यसलाई पनि त्यसलाई पनि के भन्यो ध्रुवीकरण हिजो सोच्यो त उसले त ए मै चलाउँछु भनेर सोचिदियो मेरो विचार ठिक छ भनेर सोचिदियो कुनै पर्सनालिटी कल्ट व्यक्तित्वको टक्करका कारणले पनि भयो होला कसैले विचार र सिद्धान्तको प्रश्न पनि उठायो होला हि कम्युनिस्ट आन्दोलन विभाजन भनेको दुईवटा कारणले देखा पर्दछ क्या है अब खास गरी तिनवटा कुराहरू आउँछन् एउटा चाहिँ नि व्यक्तित्वको टक्कर भयो भने पनि त्यसले आफ्ना त्यो टक्करलाई सैद्धान्तिक लेपन गर्छ र विभाजनको दिशा मनाउँछ साँच्चै सैद्धान्तिक रूपले विचलन पनि हुन्छ र अन्तर्राष्ट्रिय शक्तिहरू राष्ट्रिय जो वातावरण छ नि हो त्यसले पनि के गरिदिन्छन् प्रभाव पारिदिन्छ र एक थाललाई तपाईँ साह्रै असल हुनुहुन्छ भनेर फुटाइदिनका निम्ति त्यो त साह्रै खराब हो है तपाईँहरू त्यहाँ बढ्नै नसक्ने मान्छे किन बस्नुभयो त्यहाँ भनेर भनिदिन्छ र कहिले कहीँ मान्छे उत्तेजित हुन्छ तेज हावा आउँछ हुन्छ अब यसले गर्दाखेरि यो होइन यो परिवर्तनको एजेन्डालाई नै प्रभावी बनाउनका निम्ति ध्रुवीकरण अथवा एकीकरण पुनर् एकी यसको आवश्यकता भएको तर त्यो जो जो फुटेर गए ती सबले चाहिँ प्रचण्डलाई गाली गरिदिएको होइन यिनको नेतृत्वमा केही हुनेवाला छैन भनेर यो चाहिँ के हो भने नेपाली कम्युनिस्टको विशेषता हो खास गरी कम्युनिस्टहरूले फुट्ने भाइ फुटिसके पछाडि अरूलाई अरू दुश्मन वर्गमाथि हमला कम गर्छन् फुटेका आफू फुटेका आफू अलग भएको शक्तिहरूमाथि हमला वर्ता गर्छन् यो चरित्र बनेको छ तर यसबाट बाबुराम बारेमा हमला भएको छैन तपाईँहरू याद गर्नुहोला बाबुरामजीबाट बाबुराम बारेमा संस्थापन पार्टीबाट हमला भएको छैन हामीले गाली गर्नु जरुरी छैन विचार फरक पऱ्यो उहाँले कम्युनिस्ट आन्दोलन छोड्नु भयो जानुभयो त्यहाँभन्दा अरू केही हमला भएको छैन बाबुराम बारेमा कसले कुनै पनि टिप्पणी गरिरहेका छ उहाँले त भन्नुभएको छ हो उहाँले भन्नुभयो किन भन्नुभयो त भन्दाखेरि उहाँ त यो दृष्टिकोणबाट त अलग भएर गइसकेपछि त यसलाई सत्तो सराप नगरिकन त आफू बौरिन सकिँदैन भन्ने सोच हुन्छ विदेशीसँग बढी चलखेल गर्ने लाभ मुनाफा लिने प्रचण्डै हो भने उहाँले भन्नुभएको छ नि यत्रो लामो चाहिँ देखाएको छु मैले मैले पढा पनि छु उहाँका उहाँको स्तरको उहाँको सोचको न्यूनता नै हो मैले त्यति मात्र टिप्पणी गर्छु अब यो प्रश्न त उठ्यो नि प्रचण्डमाथि होइन जो फुटेर गए तिनले गाली गरे यसको मतलब अब प्रचण्डसँग यो पार्टी हाँक्ने अहिलेको यो अवस्थामा नेतृत्व लिनु सक्ने क्षमतामा रास आएको अथवा उनको नेतृत्वमाथि प्रश्न उठेको भनेर अब अर्थ लाग्दैन बेलुका के हुन्छ भने मान्छेका क्षमता प्रतिभाहरूलाई प्रस्फुटित गर्ने अगाडि बढाउनेमा शिथिलता आउँछ फ्लक्चुएसन हुन्छ कि mm -hmm. संसारभरि यो कुराहरू भएको छ दुई ढङ्गले यसलाई हेर्नुपर्दछ एउटा मान्छेका सीमा हुन्छ एउटा एउटा सीमासम्म पुगिसकेपछि उसले त्योभन्दा अर्को चरणको लेडिसिपलाई व्यवस्थित तरिकाले लैजान अथवा त्योभन्दा अर्को चरणमा चाहिँ नि हाइट गेन गर्नका निम्ति उसले सक्दैन सीमा हुन्छ एउटा यो हेर्नुपर्छ एउटा मान्छेमा के हुन्छ भने मान्छे हो कि मान्छे कन्सटेन्टली हिँड्न सक्दैन थामा मेसिन पनि के हुन्छ भने भरिदिनु हुन्छ एउटा डिस्टिङ निर्देशन दिएर अथवा एउटा चाहिँ उग्राएर गरिदिनुहुन्छ त्यो मेसिन आफैले पनि त्यो काम पुरा गर्न सक्दैन कि बन्द हुने र घेर घार घेर घ्यार घर ठ्याप्पै बन्द हुँदैन नि त घेर घ्यार घर गर्छ र अनि बन्द हुन्छ मान्छे भनेको ह्युमेन सहित मनोविज्ञान सहित त मान्छे वातावरणीय सीमा र बाध्यतालाई मलाई भारी बोक्नु दियो भने तो तो शीमा... शीमा, <laughs> एक क्विन्टल के अरे आधा क्विन्टल बोकुला त्यसमा थपेर साठी केजी बोकुला तर सत्तरी केजी बोन बोकाउनु थाल्यो अथवा एक क्विन्टल मलाई बोकाउनु थाल्यो त बसी बसिहाल्छु नि हिँड्न सक्दैन नि त स्थिति हो अब मभन्दा बोलियो अर्को आउन सक्छ होइन म त एक मुन्टेलै म बोकिहाल्छु जेराकको बोकेर पनि हिँडिदिएला यसरी हेर्नु पऱ्यो अब त्यो त्यस कारणले अर्को के हुन्छ नि पावर रिगेन गर्ने प्रचण्डको नेतृत्वमा त्यो प्रश्न चाहिँ त्यो प्रश्न त नउठ्ने हर मान्छेको प्रश्न उठ्छ होइन उठ्यो र अब नेतृत्व छ उठ्यो पनि उठ्छ त्यो नउठ्ने कुराहरू होइन अब यसको समाधान कहाँ होइन होइन यसको समाधान दुइटै कुराहरू हामी कसै को कोही मान्छेमा देवत्व हुन्छ भन्ने कुरा मान्दैनौँ है मान्छे हो मान्छेका कमी हुन्छन् कमजोरी हुन्छन् कमी कमजोरी तपाईँ र म सँगसँगै बसेपछि मेरो कमजोरी तपाईँले थाहा पाउनुहुन्छ तपाईँको कमजोरी मैले थाहा पाउँछु मेरो कमजोरी थाहा पाएपछि ए मेरो यति नोक्सानी पुर्याएछ भनेर महसुस गरेँ भने म त्यो कमजोरी हटाउँछु र अगाडि बढ्छु र मैले केही सफलता प्राप्त गर्न सक्छु पाए यसरी होइन मैले अघि भनेदेखि त्यस कारणले मान्छेका सीमा पनि हुन्छन् गर्नै नसक्ने यहाँभन्दा बढ्ता गर्नै नसक्ने कुराहरू हुन्छ होइन नेपाली कम्युनिस्ट आन्दोलनमा हेऱ्यौँ नि त हामीले धेरै हरेक नेताहरूको हेऱ्यौँ नि संसारभरिका नेताहरू हेर्नु कुनै किन अरू मार्क्स बन्न सक्दैनन् किन लेनिन बन्न सक्दैनन् किन स्टालिन बन्न सक्दैनन् किन माओ बन्न सक्दैनन् किन होचिमिन बन्न सक्दैनन् सक्दैन नि त आफ्नो देशको परिस्थितिमा नेताहरू त उठेकै हुन्छन् नि आएकै हुन्छन् नि लिडरसिप गरेकै हुन्छन् नि लिडरसिप गरेकै हुन्छन् आज भारतीय कम्युनिस्ट आन्दोलन के अरे चिनियाँ कम्युनिस्ट आन्दोलनभन्दा पुरानो छ तर के छ त भन्नुहुन्छ भने धुजा धुजा पचासौँ टुक्रामा छ चिनमा माओ सेतु निस्कन सक्ने भारतमा त्यो माओ सेतुको हाइटको मान्छे निस्कन सक्ने किन सबैका सीमाहरू एउटै हुँदैनन् नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि प्रचण्डले नेपाली राजनीतिमा जनयुद्धको यो अहिलेको परिस्थितिसम्म पुर्याउनुको निम्ति जो खालको भूमिका निर्वाह गर्नुभयो भने है अब त्यो कमी कमजोरी सहित त्यो भूमिका अरूले गर्न सकेका रहेन छन् भनेर बुझ्नु पऱ्यो नि त अब आउ अब ना आउने, आउने सन्दर्भमा अब आउँछ कि भने त हामी भविष्यप्रति आशावादी बन्ने कुरा हो तर जो आउँछु भन्ने र आउन सक्ने लायक मान्छे त्यो बिचरा सब गए नि त होइन त्यो त्यसरी बुझ्नु हुँदैन हेर्नुहोस् त एक लायक लायक लाइन मैले बुझिनँ नि त्यो त्यतिसम्म मात्रै लागेको थियो भनेर बुझ्नुहोस् नि त्यो त्यतिसम्म मात्रै लागेको थियो त्यहाँभन्दा पछाडि लागेको थिएन भने बुझ्नुहोस् बाबुरामजी त्यतिस बेलासम्म चाहिँ उहाँ जनयुद्धमा रहनुभयो त्योभन्दा पछाडि उहाँको गन्तव्य नै छ रेलका यात्रीहरू है कलकत्ताको उसबाट चाहिँ नि रेलवे स्टेसनबाट दिल्लीको लागि एक्सप्रेस छुट्यो इलाहाबादमा रोकिन्छ अरू केही ठाउँमा रोकिन्छ के कलकत्ताबाट चढेका सबै दिल्ली पुग्छन् इलाहाबादबाट चढेका दिल्ली पुग्छन् पुग्दैनन् चढ्छन् उत्रिन्छन् थोरै मान्छे मात्रै डेस्टिनेसनमा पुग्छन् यो बुझ्नु पर्दछ मुभमेन्ट भनेको पोलिटिकल मुभमेन्ट भनेको त्यही यात्रा हो बाबुरामको यात्रा यही समय मात्रै रहेछ रह्यो रह्यो त्यति नै रह्यो त हामी देखिहाल्यो नि कम्युनिस्ट आन्दोलनको यो चरणसम्म आइपुग्नु त्यहाँबाट निस्किनु हो अघि जाने खोज्यो रोकेपछि त उपाय न न कसैले रोक्दैन कसैले रोक्दैन रोकेको पनि अगाडि जाँदाखेरि खोलाले रोक्यो भने एकछिन पर्खिनुहुन्छ तपाईँ खोलो घट्यो भने तर्नुहुन्छ या तपाईँसँग छ भने पौडिनुहुन्छ या ढुङ्गा खोज्नुहुन्छ या तुइन खोज्नुहुन्छ या पुल छ कि भनेर खोज्नुहुन्छ तर तपाईँको लक्ष्य के हो भने खोला हो भने तपाईँ फर्किनु खोलाले मलाई रोक्यो म फर्क्यो भने फर्किनुहुन्न अहिले त तुइन खोज्यो भने सरकारले हटाइदिन्छु पुल बनाइदिउँ न हस् यहाँलाई धेरै धेरै धर्स् धन्यवाद आदरणीय दर्शन तपाईँलाई पनि धन्यवाद जसले हेरेर औसला प्रदान गरिदिनु भएको छ आज हामीले एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेलसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार